दर्शकबिनहरू हामी एकदमै दुःखद खबर लिएर तपाईमा आइरहेका छौं। कञ्चन तिमेल सेना तपाई हाम्रो माझमा रहेनन्। कञ्चन तिमेल सेनाको उनको मृत्यु भएको छ। हामी दुःखद खबर तपाईलाई प्रस्तुत गर्दै छौं। कञ्चन तिमेल सेनालाई चाहेर पनि हामी बचाउन सकेनौं र कञ्चन तिमेल सेनाको आज मृत्यु भएको छ। त्यसकारण चाहिँ तपाईलाई हामी जानकारीको लागि फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौं। आज 64 दिनको दिन कञ्चन तिमेल सेनाको मृत्यु भएको खबरले सबै दर्शकबिनहरूलाई स्तब्ध बनाएको छ। कञ्चन तिमेल सेना जति उनको स्वास्थ्यमा सुधार आएको थियो र सुधार आउँदा आउँदै पनि उनको अचानक मृत्युको खबरले सबै दर्शकबिन आफन्तजन इष्ट मित्र घर परिवारलाई एकदमै दुखी तुलाएको छ। हामी पनि भावुक भएका छौं। उनको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको हामी कामना गरिरहेका थियौं। श्री पशुपतिनाथसँग हामी प्रार्थना गरिरहेका थियौं र आज एकासी उनको दुःखद खबरले सबै दर्शकबिनहरूलाई एकदमै दुखी तुलाएको छ। उनलाई हामी चाहेर पनि बचाउन सकेनौं र उनलाई आज 64 दिनको दिन उनीको मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौं र फलो अप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दै छौं। कञ्चन तिमेल सेना 64 दिनको दिन उनको मृत्यु भएको खबरले हामी पनि स्तब्ध भएका छौं। चाहेर पनि कञ्चन तिमेल सेनालाई हामी बचाउन सकेनौं। आज यो अवस्थाबाट अझ सुधार हुँदै जान्छन् कि भन्ने हामी आश गरेका थियौं। उनी पुरानो अवस्थामा फर्किएर प्रत्यक्ष उनीसँग कुराकानी गर्ने हाम्रो त्यो चाहना त्यो सपना हाम्रो पूरा हुन सकेन। आज कञ्चन तिमेल सेनाको मृत्यु भएको खबरले हामी स्तब्ध भएका छौं। कञ्चन तिमेल सेना प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौं र घर परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छौं। कञ्चन तिमेल सेनालाई हामी चाहेर पनि बचाउन सकेनौं। केही समय पहिला 64 दिनको उनको फलो अप रिपोर्ट हामी यसरी बनाएका थियौं र आज त्यसको उल्टो भएको छ पनि यो अंश तपाईको लागि हामी प्रस्तुत गर्छौं। कञ्चन तिमेल सेना हामी माझ रहेनन्। एकदमै दुःखको खबर। यहाँ चाहिँ हामी धेरै बोल्न चाहेनौं। कञ्चन तिमेल सेनासँग हामी प्रत्यक्ष कुराकानी गर्ने जमर्को हामी गर्दै थियौं। उनको स्वास्थ्यमा बिस्तारै सुधार आउँदै थियो तर हाम्रो त्यो सपना पूरा हुन सकेन र उनी यो संसारमा रहेनन्। हामी एकदम दुःखको घडीमा छौं र हामी फलो अप अरु रिपोर्टहरु पनि तपाईलाई प्रस्तुत गर्ने छौं। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार दर्शकबिनहरू, हामी 64 दिन यता कञ्चन तिमेल सेनाको फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौं। कञ्चन तिमेल सेनाको स्वास्थ्यमा भने पहिला भन्दा अहिले धेरै सुधार आएको छ। 61 दिनका दिन कञ्चन तिमेल सेनाको अपरेसन गरिएको थियो। अपरेसन गरेसँगै कञ्चन तिमेल सेनाको स्वास्थ्यमा सुधार हुँदै गएको छ। कञ्चन तिमेल सेनालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै लाखौं दर्शकहरूले कमेन्ट गरिरहनु भएको छ। सहयोगी मनहरूले थोरै धेरै सहयोग गर्नु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेना हस्पिटल भर्ना भएको आज 64 दिन भइसकेको छ र भेन्टिलेटरमा राखेर उपचार गरिएको आज 24 दिन पुगेको छ। कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस् पनि हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौं। कञ्चन तिमेल सेनाको स्वास्थ्यमा भने जस्तो सुधार नआए तापनि पहिला भन्दा कर्मिक सुधार हुँदै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेनालाई तत्कालै पूर्ण रूपमा ठीक नहुने र बिस्तारै ठीक हुँदै जाने अस्पताल स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेना अहिले पहिला भन्दा सुधार हुन थालिसकेको छ र उनी केही हातले संकेत गर्न लागिरहेका छन्। उनी होसमा आउँदा कञ्चन तिमेल सेनाले अनिसाको नाम लिने र भेट्न चाहेको पनि पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेना भेन्टिलेटरमा राखेर उपचार गरिरहँदा उनलाई स्वास्थ्यमा भने सुधार आएको थिएन। 61 दिनका दिन जब उनलाई अपरेसन गरियो त्यसपछि स्वास्थ्यमा भने सुधार हुँदै गएको छ। लाखौं दर्शकहरूले शीघ्र स्वास्थ्य लाभको कामना भन्दै कमेन्ट गरिरहनु भएको छ र विदेशमा रहने सहयोगी मनहरूले थोरै धेरै पनि सहयोग गरेर यो समयमा धेरै टेवा पुगेको पारिवारिक स्रोतले जानकारी दिएको छ। घाउमा मलमपट्टी लाउने काम भइरहेको छ। सहयोगी मनहरूले धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै उनले मिडियामा यसरी प्रस्तुत गरेकी छिन् कञ्चनकी आमाले। कञ्चनकी आमा पनि आज 64 दिन भयो हस्पिटलमै हुनुहुन्छ र 64 दिनसम्म पनि कञ्चन तिमेल सेनालाई स्वास्थ्यमा सुधार नआउँदा निराश छाएको थियो। 61 दिनका दिन जब अपरेसन गरियो त्यसपछि भने कञ्चनको स्वास्थ्यमा सुधार हुँदै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेना र अनिसा कुमालको भागेर काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसाका परिवारले अनिसालाई आफ्नो घर लैसकेपछि त्यही पीडालाई सहन नसकेर उनी यो अवस्थामा पुगेका छन्। कञ्चन तिमेल सेनालाई छिट्टै नै ठीक हुनेमा सबै विश्वस्त रहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेना पहिला भन्दा स्वास्थ्यमा सुधार आएसँगै आफन्तजन इष्ट मित्र सबैमा खुसी छाएको छ। कञ्चन तिमेल सेनालाई ज्वरोको कारण अपरेसन हुन ढिला भएको थियो। ज्वरो नरोकिने र समय समयमा ब्लड दिन पर्ने भएको कारणले ज्वरो नरोकिएको कारणले 61 दिनका दिन उनको अपरेसन गरिएको थियो। अपरेसन गरेसँगै कञ्चनको स्वास्थ्यमा सुधार हुँदै गएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनलाई लाखौं दर्शकहरूले शीघ्र स्वास्थ्य लाभको कामना भनेर कमेन्ट गरिरहनु भएको छ। माया, ममता, स्नेह र आशीर्वाद दिइरहनु
देखिरहनु भएको छ। लाखौं दर्शकहरूको त्यो माया आशीर्वादले कञ्चन तिमेल सेनालाई स्वास्थ्यमा सुधार हुँदै गएको छ र कञ्चन तिमेल सेनाको उपचारमा अहिलेसम्म कति खर्च भयो भन्ने यकिन भइ नसकेको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस् भनी हामी पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। कञ्चन तिमीलाई छिट्टै नै निको होस्। तिमी अनिसासँग मिलन होस् या नहोस् त्यो चासोको विषय भएन, तर तिम्रो त्यो स्वास्थ्यमा सुधार हुँदै जाओस्। तिमी पहिला जस्तो अवस्थामा थियौ त्यही अवस्थामा आयो भने लाखौं दर्शकहरू पनि कति खुसी हुनुहुन्छ होला। आमा, घर परिवार, आफन्तजन हामी सबै कति खुसी हुन्छौँ। हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ कञ्चन तिमीलाई छिट्टै नै निको होस्, तिमीलाई पशुपतिनाथको आशीर्वाद लागोस्, यही कामना। चितवनका कञ्चन तिमेल सेना र अनिसा कुमालको प्रेम प्रसङ्गले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले त्यो पीडालाई सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्केकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिन्जान सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरू फेसबुकमै मायाको कुरा भयो अनि पछि उनले माया स्वीकार गरिन्, तर अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी छिन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी छिन्। अनिसाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका छन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्रै घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिसा बताउँछिन्। तर यता कञ्चनका परिवारले भने अर्कै दादी गरिरहेका छन्। कञ्चनका आमाका अनुसार अनिसाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको उनले बताएकी छिन्। अहिले कञ्चनको अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले कर्मिक सुधार हुँदै गइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पछिल्लो केही दिन यता कञ्चनको औषधिको डोज घटाएर 10 ml मा पुर्याइएको छ। स्वास्थ्य अवस्था पनि बिस्तारै सुधार हुँदै गएको छ। कञ्चनका दुवै खुट्टा चल्न छोडे केही दिन अघि डाक्टरले प्यारालाइसिस हुन्छ भन्ने जिकिर गरेका थिए। नभन्दै त्यो पनि भयो मात्रै होइन, दुवै हातहरू पनि निष्क्रिय हुँदै गइरहेका छन्। कञ्चनलाई अन्य रोग अस्पतालमा देखाउन पाए अझ उत्तम हुन्थ्यो भन्दै डाक्टरले भनेपछि सवारी साधनमा यस्ता बिरामीलाई राख्नुले स्वास्थ्यमा झनै असर हुने डाक्टरहरू बताउँछन्। पछिल्ला केही दिन यता कञ्चनको दाहिने खुट्टा निष्क्रिय भएपछि देब्रे खुट्टाले भने सामान्य हरक गरेको थियो, तर हिजो आज भने देब्रे खुट्टा समेत निष्क्रिय भयो। कञ्चनले आफ्ना आफन्तलाई पूर्ण चिन्न थाले, साथै उनको टाउकोमा समेत उठाउन थालेपछि केही बोल्न भने नसकेको अवस्थामा 85 ml को ओखतीको डोजबाट सुरु गरिएको अहिले 5.5 यानि कि उनको सुधार भएको डाक्टरहरूले आकलन गरिरहेका छन्। कञ्चनको अवस्था एकदमै नाजुक देखिरहँदा भेन्टिलेटरमा लग्ने अवस्था आइपरेको र लगिएको थियो, तर पनि स्वास्थ्यमा बिस्तारै सुधार आइरहेको चिकित्सकहरू बताइरहेका छन्। कञ्चनलाई कुन खालको न्युमोनिया भएको आकलन गर्न नसकिएको, दबाईको एकदमै हाई डोज दिँदा पनि अवस्था नसुध्रिएको बताएका छन्।